नमस्कार। आज 34वां गोरखा नागरिकता दिवस को उपलक्ष्य में आज कासिम कमान को इस कमिटी हल में जीएनएलएफ कालिम्पोंग तर्फबाट नागरिकता दिवस को उपलक्ष्य में सभा को आयोजना गरियो। 1988 को 23 अगस्त को दिन संपूर्ण भारतीय गोरखा को भाग्य उदय को एउटा ऐतिहासिक दिन हो। भारत में गोरखा को आफ्नो परिचय थिएन। भारत में गोरखा कान्छार बहादुर ने मात्र चिनिन्थ्यो। जीएनएलएफ पार्टी सुभाष घिसिङ महोदय को अगुवाई में वहाँ को अथक प्रयास में दार्जिलिङ गोरखाई काउंसिल गठन भए पश्चात 1988 को 22 अगस्त हिजो को दिन गोरखा एकड भनेको यो लडतरो होइन। यो भारत सरकारसँग गोरखा जातिले आफ्नो अस्मिताको निम्ति आफ्नो माटोको निम्ति एउटा एकड गरेको थियो 1988 सालको 22 अगस्त हिजोको दिनमा। र हिजोको एकड दिएर आजको नागरिकता दिवसलाई मिलाएर आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र 1988 को 23 अगस्त आजको दिनमा भारतवर्षका सम्पूर्ण गोर्खा जातिले एउटा आइडेन्टिटी रिकग्नाइज गोर्खा शब्दको रिकग्नाइज पाएको भारत सरकारले नोटिफिकेसन गरेर भारतमा एक नम्बरको नागरिकता दिएको आजको दिनलाई गोर्खा जातिले आफ्नो सुनौलो भविष्य यसरी ऐतिहासिक दिनको रूपमा मनाउँदै आएका छौँ। र आज पनि हामीले यसै उपलक्ष्यमा 23 अगस्त 1988 को गोरखा नागरिकता दिवसलाई सिटिजनसिप डेलाई भारतको सरकारले जुन नोटिफिकेसन गरेर सम्पूर्ण भारतभरि बसेका गोर्खाहरूलाई एक नम्बर नागरिकता प्राप्त गरेको आजको दिनलाई स्मरण गर्दै पनि आज एउटा कार्यक्रमको आयोजना गरेर यो हाम्रो जातिलाई पार लगाउनको निम्ति सुभाष घिसिङ महोदयले जुन कोसिस गर्नुभएको थियो त्यसकै उपलक्ष्यमा आजको कार्यक्रम गरिएको हो। र यसलाई हाम्रा सम्पूर्ण भारतीय गोर्खाहरूले यसलाई शिरोपर गर्दै आइन्दा आउँदो दिनमा पनि सबै भारतमा बस्ने गोर्खाहरूले यसलाई मान्यताको रूपमा कार्यक्रम गर्नुपर्ने हुन्छ। र यसै नागरिकताको आधारमा आसाममा हाम्रा गोर्खा जातिको जुन आर्थिक विपद आइरहेको थियो 35 लाख आसामका गोर्खाहरू यसै नागरिकताको आधारमा आज एक नम्बर नागरिकता पाएर एनआरसीबाट जुन आपत्ति विपत्ति आएको थियो त्यहाँबाट पनि उहाँहरू बाँच्नुभएको छ। त्यसरी नै भारतको कुनै पनि प्रान्तमा बस्ने गोर्खाहरूले यसैको आधारमा आज नागरिकता दिवसको जुन चाहिँ भारतको नागरिकता पाएको छ यसकै आधारमा नै उहाँहरूले छाती फुकाएर आफूलाई भारतीय भनेर भन्नु सक्नुहुनेछ। तर यहाँ वर्तमान बङ्गाल सरकारले यहाँ सुनिँदैछ पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाहरूको किपट हो, यो कसैले पनि मार्न सक्दैन। भारतको संविधानको आर्टिकल 243 एमले यसलाई प्रोटेस्ट गरेर राखेको छ, प्रोटेक्ट गरेर राखेको छ। यसलाई कसैले पनि यो गोर्खाहरूको किपटलाई मास्नु सक्दैन। आगामी दिनमा कुनै पनि राजनैतिक सम्झौता भयो या त यसलाई अपग्रेड गर्नु सक्छ, तर 1988 सालको 22 अगस्तको त्यो जुन गोर्खा एकड छ त्यो एकडलाई मलाई लाग्छ कसैले पनि काट्नु सक्दैन। र आज आर्मीमा जाँदाखेरि स्कुल भर्ती गर्दा यहाँदेखि बाहिर जाँदाखेरि डोमिसाइलको जुन कुरा गर्दैछ त्यो अलिकति अनुचित लाग्दैछ। यसको निम्ति सबै राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ। हामी त आफूले काम गरेका छौँ, हाम्रोमा डकुमेन्ट छ, हामी सरकारलाई पछार्न सक्छौँ। अब यहीँ बसेको मान्छे यहीँ जमिनको मालिक भएको मान्छेलाई जमिनको कागजपत्र भएको मान्छेलाई डोमिसाइल मागेर दुनियाँभरको डकुमेन्ट्स मागेर दुःख दिँदैछ भारत सरकारले या बङ्गाल सरकारले, वर्तमान बङ्गाल सरकारले। यो अनुचित हो। र आउँदो दिनमा यो खालको यदि दुःख दिन्छ गोर्खा जातिलाई भनेदेखि जिएनएलएफ पार्टी चुप लगाएर बस्ने छैन। हाम्रोमा डकुमेन्ट छ, भारत सरकारसँग एउटा एकर्ड भएको छ, भारत सरकारले ग्याजेट नोटिफिकेसन गरेर
भारतीय गोर्खाहरू भनेर एउटा ग्याजेट नोटिफिकेसन गरिसकेपछि पनि यो खालको लापरवाही हामीमाथि थिचोमिचो भयो भने आउँदो दिनको निम्ति हामी सक्षम भएर बस्नुपर्छ। जेडीएल पार्टी सक्षम छ र आउँदो दिनमा हामीले हाम्रो अधिकार र हकको निम्ति लड्नुको निम्ति पनि जेडीएल पार्टीको सम्पूर्ण कार्यकर्ता तयार बस्नुपर्छ। आउँदो दिन दुई चार महिना हामी प्रतीक्षा गरौँ, आउँदो दिन राम्रो छ, कसैले पनि अत्तालिनु पर्दैन। यहाँनिर हाम्रो पार्टीले त्यस्तो कार्यक्रम गरिरहने पनि केही आवश्यक देखिँदैन, कारण भारतको जुन चाहिँ केस भएको छ, भारत सरकारले दिएको डकुमेन्ट्सको आधारमा जुन चाहिँ हाइकोर्टमा केस भएको छ, यो हाइकोर्टको मुद्दाले नै हामीलाई पार लगाउनेछ। आगामी सेप्टेम्बर महिनामा यसको सुनवाई दोस्रो सुनवाई हुँदैछ र सबैलाई म आह्वान गर्छु, हामी हाम्रो लक्ष्यमा आइपुगेका छौँ। समय लाग्छ, कसैले पनि अत्तालिनु हुँदैन, धैर्य राखेर बस्नुपर्छ। यहाँनिर अहिले यो एउटा जातीय मुक्तिको लडाइँ हो र जिएनएलए पार्टीले यो मुक्तिको लडाइँमा सधैँ अगाडि आफ्नो भूमिका निभाउनेछ भन्ने सबैलाई आह्वान गर्दै मेरो यो दुई शब्द आजको यो एउटा ऐतिहासिक दिनमा सबैलाई स्वागत जनाउँदै सम्पूर्ण गोर्खा जातिको भविष्य राम्रो होस् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरो दुई शब्द यहाँ अन्त। धन्यवाद।